साथीहरु यदि तपाईं नेपाली सेनामा फर्म भर्न जाँदै हुनुहुन्छ भने यी पाँचवटा कुराहरू ख्याल गर्नुहोस् जसले गर्दा तपाईलाई फर्म भर्न कुनै पनि समस्या नहोस् र सिलेक्सनको तपाईलाई समयमा कुनै पनि बाधा अवरोध नहोस्। नम्बर एक, यदि तपाईं फर्म भर्न जाँदै हुनुहुन्छ भने तपाईले कम्प्लिट रूपमा तपाईले आफ्नो डकुमेन्ट चाहिँ बोकेर जानुपर्ने हुन्छ। यदि तपाईँ थोरै एसएलसी पासभन्दा कम हुनुहुन्छ, तपाईँ एसएलसीसम्म हुनुहुन्छ भने तपाईँले अनिवार्य रूपमा 8 कक्षा पासको तपाईँले चाहिँ डकुमेन्ट लानुपर्ने हुन्छ। र यदि तपाईँ एसएलसीदेखि माथि हुनुहुन्छ, एसएलसी पास होइन प्लस टू पास हुनुहुन्छ भने चाहिँ तपाईँलाई 8 पासको चाहिँ सर्टिफिकेट अथवा चाहिँ डकुमेन्टहरू आवश्यक पर्दैन। र यदि तपाईँ एसएलसीभन्दा कम हुनुहुन्छ भने चाहिँ अनिवार्य रूपमा तपाईँले 8 क्लास पासको तपाईँले चाहिँ डकुमेन्ट लानुपर्ने हुन्छ। नम्बर दुई, तपाईँसँग भएको प्रत्येक ओरिजिनल डकुमेन्टको चाहिँ फोटोकपी तपाईँले एक एक प्रति तपाईँले बनाउनु पर्ने हुन्छ र तपाईँले नेपाली फाइलमा पञ्चिङ गरेर एउटा टिकट टाँसेर तपाईँले चाहिँ आफ्नो डकुमेन्टलाई चाहिँ त्यसरी राख्नुपर्ने हुन्छ। र जति पनि तपाईँले फोटोकपी गर्नुभएको छ त्यसको पछाडि तपाईँले चाहिँ सकल बमोजिम नकल ठिक छ भनेर चाहिँ आफ्नो एउटा सिग्नेचर हानेर लेख्नु होला। नम्बर तिन, यदि तपाईँ फर्म भर्न जानुभन्दा अगाडि तपाईँले आफ्नो गेटअपलाई केही चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईँले लामो कपाल पाल्नुभएको छ भने कपाललाई छोटो बनाउनुहोस्, कपालमा कलर लगाउनु भएको छ भने तपाईँले कपाललाई आजै नै तपाईँले कालो लगाउनुहोस्, अनि तपाईँले कानमा मुन्द्रा हातमा बाला होइन अनि चेनहरू लगाउनु भएको छ भने त्यो सबै चिजहरू चाहिँ तपाईँले घरमै खोलेर तपाईँ चाहिँ फर्म भर्न जानुहोला। यदि तपाईँले यसो गर्नु भएन भने तपाईँलाई फर्म भर्न समेत दिने छैन है। त्यस कारणले मैले यो भिडियो मार्फत नै तपाईँहरूलाई अहिले नै मैले भनेको छु। नम्बर चार, यदि तपाईँ जनजाति दलित अथवा पिछडीय क्षेत्रको हुनुहुन्छ भने तपाईँले अनिवार्य रूपमा आफ्नो गाविसको सिफारिस लग्नुहोला, जसले गर्दा तपाईँले चाहिँ आफ्नो कोटा चाहिँ दुई ठाउँमा लगाउन सक्नुहुन्छ। जस्तो तपाईँ जनजाति हुनुहुन्छ भने जनजातिबाट पनि तपाईँले लड्न पाउनुभयो र तपाईँले खुल्लाबाट पनि लड्न पाउनुहुन्छ। र पिछडिएको दलित यी सबैले पनि आफ्नो सिफारिस गाविसको सिफारिस लग्नुहोला, जसले गर्दा तपाईँले खुल्लामा प्लस तपाईँले चाहिँ आफ्नो छुट्याएको कोटामा पनि तपाईँले लड्न पाउनुहुन्छ, जसले गर्दा तपाईँलाई हुने धेरै चान्स हुन्छ है। तपाईँले चाहिँ यदि जनजातिको तपाईँले सिफारिस लग्नुभयो भने तपाईँले चाहिँ जनजातिमा पनि लड्न पाउनुभयो, खुल्लामा पनि लड्न पाउनुभयो, जसले गर्दा तपाईँले दुईतिरबाट लड्न पाउँदाखेरि तपाईँलाई हुने अलि केही चान्स चाहिँ तपाईँलाई धेरै नै हुन्छ। नम्बर पाँच, यदि तपाईँ आफ्नो उमेरलाई लिएर कन्फ्युज हुनुभएको छ है, तपाईँ चाहिँ मेरो उमेर पुगेको छैन या मेरो उमेर नाघिसकेको छ भनेर तपाईँ कन्फ्युज भएर तपाईँ फर्म भर्न जानुभएको छैन भने आफ्नो उमेर करेक्ट उमेर निकाल्ने चाहिँ मैले भिडियो पनि छ, मेरो च्यानलमा भिजिट गरेर हेर्नुहोला र मैले डिस्क्रिप्सनमा लिङ्क पनि दिन्छु। त्यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो उमेर तपाईँले निकाल्न सक्नुहुन्छ र त्यही अनुसार तपाईँले चाहिँ फर्म भर्न जाने नजाने त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। म नयाँ नयाँ अपडेटहरू लिएर आउने नै छु कि नेपाली सेनामा के आवश्यक पर्छ होइन, पढ्न हुन जाँदाखेरि के तपाईँलाई चाहिन्छ, त्यो सबै जानकारी लिएर आउने नै छु।